नमस्ते साथीहरु, हेभी राइड नेपालमा स्वागत छ हजुरहरुलाई। आज मैले फेरि हुङसी सिमेन्टबाट सोइबु भन्ने ठाउँकै माल लिएर आछु। अब यहाँ मेरो गाडीको चाहिँ माल अनलोड हुँदैछ, अरू साथीहरूको चाहिँ भइसक्यो। मेरो गाडी चाहिँ को चाहिँ माल अनलोड हुँदैछ, दुईवटा गाडी चाहिँ अनलोड भइसक्यो। 0002 नम्बर एउटा लोएको 8010 सुशीलको गाडी हो। यहाँ अब टिप्परले गिटी लिएर आएको छ, यो गिटीहरू पनि झार्दैछन्, काम हुँदो रहेछ। जेसिबीले माल उठाउने, त्यहाँ मिक्सरमा लाने हाल्ने गर्दोरहेछ। ड्याम यहाँ पावर हाउस तल छ, यहाँ ड्याम हो क्या। ड्याम चाहिँ यहाँ पहिल्यै तयार भइसकेको ड्याम हो, पछि पोहोरको बर्खाले यो ड्यामहरू खेत विदेश गराएछ, सबै कुरा ल्याएर ड्याम फुटेको रहेछ। बाढी पहिरो खोलाले सब बगाउने गरेर बगाएपछि फेरि यहाँ नयाँ मर्मत गर्दै रहेछन्, त्यहीको लागि माल चाहिएको रहेछ। यो चाहिँ मिक्सर मिक्सरमा चाहिँ गिटी बालुवा जलाएर त्यहाँ हालिदिएपछि अनि आफैले वेट नापेर कति राख्नुपर्ने त्यति अड्कलेर आफै झरेर सेट हुन्छ। कम्प्युटरले नै वेट गरेर यहाँ यसरी माथि पठाउँदो रहेछ। झारी भ्या झारेर यहाँ मान्छेले मिलाएर नपर्ने चाहिँ बाल्ला कति चाहिने हो, गिटी कति चाहिने, त्यही अनुसारले सिमेन्ट कति चाहिने मिसिनले नै अड्कलेर मिलाएर पठाउँदो रहेछ। कम्प्युटर सेटिङ हुँदो रहेछ। तपाईँले चलाउनु यो अर्को भाइले
साथीहरु हेब्राइड नेपालको भिडियो हेरिहाल्नु भयो के कस्तो लाग्यो हजुरहरुलाई सुझाव दिनु होला सल्लाह सुझाव दिनु होला र हजुरहरुको सल्लाह सुझाव अनुसार नै म फेरि अर्को भिडियो के हाल्ने छु र लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्दिनु होला हेब्राइड नेपाललाई माया गर्दिनु होला भन्ने आशा राखेछु धन्यवाद।